अहिले हामी हेर्न सक्छौं माइतीघर मण्डला। हाम्रो तराईको हरेक नेताजीहरू आउनु भएको छ। धेरै जसो उखुको पैसा नपाएर धेरै बिहीन भएको छौं। नेपालको कानुन दैव नजानुन् यस्तै भइराछ। अहिले उखुको पैसा नपाएर यसो हडताल गर्नु परेको छ। आफ्नै कर्म गरेको पैसा नि पाउन यत्रो भिड लाउनु परेछ। यही हो नेपाल। यस्तो भ्रष्टाचार नेताहरू भ्रष्टाचारी गर्नेमा डिग्री गरेका छन्, पढ्न लेख्न केही छैन। तपाईं हेर्न सक्नुहुन्छ हामी अहिले माइतीघर मण्डला। हरेक वर्ष यस्तै मिटिङ हुन्छ तर केही हुँदैन। अब केही हुनु नै पर्छ किन प्रत्येक वर्ष यस्तो भएर काम पनि हुँदैन। हामी नेपाली जनता हाम्रो तराईका वरिष्ठ नेताहरू उहाँ अहिले माइतीघर मण्डला काठमाडौँमा आएर आफ्नो केही कुराहरू राख्नु भएको छ र सकेसम्म सबले यसो कमेन्ट गरेर भनिदिनु होला। म पनि एउटा तराईको मान्छे नै हो। मेरो नि उखु छ, मेरो नि खेतबारी छ। हामी नि पैसा बिहीन मान्छे हो। पैसा नपाएर यतिका वर्षमा यहाँ बस्न परेको छ। यसको लागि दुःख छ। हामीले हाम्रो तराईको वरिष्ठ नेता उमेश यादवजीसँग कुरा गर्न चाहन्छु। तपाईहरु हेर्न सक्नुहुन्छ। नमस्ते अंकल। तपाईँ यहाँ के उसले आउनु भएको छ? यसो आफ्नो गन्तव्य राखिदिनु होला। 3 वर्ष पहिलेदेखि जो भुक्तानी उनको दिनुपर्ने लगभग 90 करोड दिन भुक्तानी बाँकी छ। त्यो भुक्तानीको लागि पटक पटक आन्दोलन गर्दा पनि सरकारले नसुनेर र सरकारले यो माघ 7 गतेभित्र सम्पूर्ण भुक्तानी गराउँछु भन्ने लिखित प्रतिबद्धता गर्दासम्म भुक्तानी नपाएर बाध्य भएर यहाँ आन्दोलनमा। तपाईलाई के लाग्छ यसपालि तपाईले आफ्नो भुक्तानी पाउनुहुन्छ त? भुक्तानी नलिकन हामी जाँदैनौँ। नलिकन जाँदैनौँ। दर्शक महानुभाव तपाईहरुले हेर्न सक्नुहुन्छ। अहिले हामी यहाँ माइतीघर मण्डलामा भुक्तानी नपाएपछि यहाँबाट नजाने रे। अब सरकारले के गर्छ तपाईँ हेर्न सक्नुहुन्छ। नेपालको कानुन दैव नजानुन् यति भन्दै टुङ्ग्याउँछु। अब धन्यवाद। हस्त जय नेपाल, जय किसान। कृपया गरेर सबले साथ दिनु होला। साथ दिएर नि हाम्रो नेपाल यहाँसम्म पुगेको छ। तर केही भ्रष्टाचार नेताहरूले गर्दा देश नै विहीन भइरहेको छ। भ्रष्टाचारी र भ्रष्टाचार, नेपालको नेता भ्रष्टाचारी बाहेक यहाँ केही भएको छैन। 6 दिनदेखि यी मान्छेहरू यहाँ आएर आफ्नो कर्म गरेको पैसा लिनको लागि यत्रो दिन भइसक्यो। 1-2 वर्षसम्म भइसक्यो। अहिलेसम्म आफ्नो भुक्तानी पाएको छैनन्। अब केही न्याय पाउँछ भनेर 6 दिनसम्म यहाँ बसिरहेको छन् भोकै। यतिका बेरसम्म नेपालको सरकारले सुनिसक्यो होला। केही त गर्छ भन्ने आशमा उहाँहरू अहिले माइतीघर मण्डलामा हुनुहुन्छ। जय नेपाल, जय किसान। जय नेपाल, जय किसान भन्न चाहन्छु। तराई भनेको हाम्रो अन्न हो। त्यहाँबाट हामीले अन्न प्राप्त गर्छौं र अन्न प्राप्त गर्ने ठाउँको मान्छेहरू यहाँ काठमाडौँमा आएर आज बिहीन छन्। म भन्न चाहन्छु यो नेपालको सरकारलाई के यस्तै हो त देश? यस्तै चल्छ देश? यत्रो पुलिस कर्मचारी खटाएर गरियो के उहाँहरू आफ्नो कर्म गरेको पैसा लिन नि 3 वर्ष लाग्छ? यो भ्रष्टाचारी नेताहरू र भ्रष्टाचार केही मान्छेहरू जसले यतिका दिनसम्म पैसा भुक्तानी गरेन
त्यसलाई सख्त कारबाही गर्नुपर्छ, नत्र सधैँ यो एउटा नराम्रो दृश्यले हेरिरहेको छन् मान्छेहरू। कहिलेसम्म गर्ने भनेर म नेपाल सरकारसँग भन्न चाहन्छु, त्यस्तो मान्छे जुन जसले पैसा नदिने, यत्रो कर्मचारीको पैसा लिएर पैसा भुक्तानी नगर्ने, उनीहरूलाई सख्त कारबाही गर्नुपर्छ र अघि बढ्दैछौँ यसरी नै। हरिश्याम जी माइतीघर मण्डला काठमाडौँ। जय नेपाल जय किसान। हामी अघि बढ्दैछौँ, यसरी नै जारी छ आन्दोलन। हाम्रो उखु आन्दोलन, पैसा नपाउने व्यक्तिहरू यसरी चल्दैन देश भन्न चाहन्छु। सुनाओ सरकार, बिगार्यौ तिमीले देश, चल्दैन यसरी सरकार। मेहनतले गरी खाना नेपालमा पाउँदैन। नेपालमा बाँच्नको लागि चोरी चकाडी गर्नुपर्छ। यसरी कर्म गरेर खाने मान्छे आफ्नो पैसा पाउनको लागि यहाँ बाटोमा बस्नुपर्छ। यसबाट के पाउनु? नेपालमा बस्नु भनेको हरेक चाकडी गर्ने मान्छे, जो अरूको ठग्छ चोर छ, त्यो मान्छे मात्रै यहाँ खुसीले बस्न सक्छ। आफ्नो गरी खाने मान्छे यसरी बाटोमा विहीन भएर हिँड्नुपर्छ। आफ्नो घर छोडी यहाँसम्म आएको छौँ। म पनि एउटा तराई नवलपरासी भन्ने जिल्लाको मान्छे हो। मलाई यहाँ आएर आफू एकदम दुःख लागिरहेछ। काम गर्यो पैसा माग्न हामी काठमाडौँ माइतीघर मण्डला छिर्नुपर्छ। के हो सरकार? तपाईँ के भन्न चाहनुहुन्छ? ये ऊखे के विषय में तो अब कथी दोसर कहूँ। पैसा न दिलक हमसे ऊख दिली, बहुत दुख भा रहा छी। खेती बाड़ी में खर्च कैली, बहुत लागत लगा के अब आई यही से 2-3 साल पैसा के 4 साल हो गए, पैसा न दे बिल मालिक। तो वही हिसाब से सरकार भी न सुनी है आ मालिक भी जैसे देने करे। तो किसान से तो हमने से तो मर गई ना, पैसा के ब्याज लेके अब दूसरा से ले ली खेत में, तो खेतों बेचे पड़ जाती ब्याज। तपाईहरु सुन्नुभयो, पैसाले ब्याज गरेर उखु लगाएको छ, तर पछि पैसा लिन यहाँ काठमाडौँ आउनुपर्छ। यस्तो भइरहेछ। आफ्नै पैसा लिन काठमाडौँ पुग्नुपर्छ। ऋण खोजी खोजी उखु लाउने, ऋणको भुक्तानी कहाँबाट तिर्ने उहाँहरूले भनिसक्नुभएको छ। भुक्तानी गर्दा गर्दा जग्गा नै बेच्नु पर्ला जस्तो भइसकेको छ। यो स्थिति कसले गर्यो त? जो नेतालाई जनताले जिताएर उठाउँछ त्यही नेताले भ्रष्टाचारी गरिरहेछ। जनताले गर्ने आफ्नो काम गरिसक्यो, नेताले कहिले गर्छ? खै त नेता कहाँ छ सरकार? खै त नेता कहाँ छ सरकार? बढ्यो भ्रष्टाचार।
त्यसपछि के भयो भन्दाखेरि त्यहाँ किसानहरूले धेरै माथिबाट गाडी चलाएर लिएर जान्छ लिएर जा भनेर गएपछि निकै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ किसान मार्न पाउँदैन हुन त यो पनि हो किसान मार्न पाउँदैन र किसानको आवाजलाई यो सधैँ यसरी अब कृषि कार्य कसले गर्ने त भन्नुहोस् त दुध उत्पादन गर्यो रोडमा बगाउनु पर्छ तरकारी उत्पादन गर्यो रोडमा चाहिँ गाडी माथि चलाउनु पर्छ उखु उत्पादन गर्यो पैसा पाउँदैन अनि के गर्ने किसानले यो धेरै दारुण अवस्था छ यो त के भने वास्तव भन्यो यो मुद्दा चल्ने विषय पनि ठिक छ उद्योगपतिलाई अहिले वारन्टेड गरेको छ नि म पनि गृहमा पुगेको थिएँ हामीले चिठी पठायौँ उद्योगपतिलाई वारन्टेड गरिएको छ भने उसलाई ठगी मुद्दा चलाउनु न जसले पैसा दिएको छैन उसलाई ठगी मुद्दा चलाउन हामी मान्छौँ ठगी मुद्दा चलाउनु पर्यो नि त यो त ठगी हो नि त यो त अपराध हो नि त योभन्दा ठुलो अपराध के हुन्छ त्यसकारण हामी यो विषयमा मद्दतदार हुन्छ र चरणबद्ध रूपमा आन्दोलन अगाडि बढ्दै जान्छ है यसको निम्ति चाहिँ हाम्रो गरिरहनु यहाँ कुनै दलीय कुरा छैन यो किसानको कुरा हो है किसान मर्नु भएन होइन यो चाहिँ यस्तो इतिहास चाहिँ अब विश्वमा कमै पाइन्छ जसले किसानहरूले संसारलाई पालेको छ ऊ त्यो 5 स्टार होटलमा एभरेस्टमा गएर हेर्नुहोस् त्यो सुनको थालीमा किन नखाएको होस् तर यही सानो किसानहरूले उत्पादन गरेको चिज खान्छ सुनको थालीमा सुनको चम्चाले किन नखाओस् किसानै हो यो जति पनि यो अहिले यहाँ ठुला मान्छे भएर हिँडेका छन् चिल्लो गाडीमा हिँडेका छन् त्यही किसानले उत्पादन गरेको चिज खाएको छ तर त्यही किसानको छातीमाथि चाहिँ फुटले टेकेर हिँडेको सही हुँदैन धन्यवाद के थपे गर्न चाहन यो 76-9-18 भएको यो 5 बुँदे सहमति कायम होस् अरू हामीलाई केही चाहियो यो 5 बुँदे सहमति कायम पुरानो नयाँ कुरा हामी केही माग्दैन तर यो चाहिँ सम्झौता भएको पनि आज र त्यो बिचमा पनि हामी तारन्तार म पनि आइरहनु भएको छ म आएपछि पनि घरचाहिँ चियाइरहेको छु अनि यो कस्तो हेप्ने कार्य भएको हो यहाँ मैले आएर पत्रकार सम्मेलन पनि गरेँ बिचमा आएर किसानले पैसा पाएनन् यो सम्झौता अनुसार भनेर अनि तैपनि चाहिँ यसको कार्यान्वयन भइरहेको छैन यसको कारण के हो हामी यो पुरानो सम्झौता कार्यान्वयन होस् ल माघ 7 गते भनेको पोहोर माघ 7 गते भनेको यसपालि माघ 7 गते तपाईँलाई चाहिँ 12 महिना माघ 7 गते त 1.5 महिना पुष्ट गरेको सम्झौता हो 9 भनेपछि कुन महिना हो पुसमा सम्झौता गरेर माघ 7 गतेसम्ममा पेमेन्ट गर्ने भनेको अब यो त 1 वर्ष त भइसक्यो सम्झौता गरेर त्यो सम्झौताकारमध्येको यो हस्ताक्षरकर्ता म पनि हो त्यसका म यो बिचमा पनि 3-4 चोटि आइसक्यो 3-4 चोटि आएर 3-4 चोटि चाहिँ मन्त्रीलाई पनि भेटेँ पत्रकार सम्मेलन गरेँ तै पनि सुनवाई छैन कुनै विकल्प त निकाल्नु पर्छ नि त उद्योग त ती छ नि जमिन पनि ती छ किसान पनि छ त्यो बिचमा एक किसिमको निकास निकाल्न सकिँदैन देश चलाउने भनेको के हो त्यो बिचमा समन्वय गरेर पनि त निकाल्न सकिन्छ तपाईहरुले सुन्नुभयो यो सम्झौता 1 वर्ष अगाडि नै भइसकेको थियो
सम्झौता गरे अनुसार आजसम्म भुक्तानी नपाएको। किसानका समस्याहरू समाधान गर किसानका समस्याहरू समाधान गर किसानको माग पूरा गर समस्या समाधान गर काला पानी लिपुले हाम्रो हो महिला हिंसा अन्त्य गर महिला हिंसा अन्त्य गर संवैधानिक परिषद को जरुरी नै छैन। पहिला भएको वार्ता कार्यान्वयन गरियो भनेदेखि गरिसकेको वार्ता छ नि त्यो कार्यान्वयन गरिदिए हामीलाई पुग्छ। अरू नयाँ कुरो केही थप हामीले मागेकै छैन। अब कति दिन बस्ने योजना छ? अब यो किसानहरूको माग पुरा नभइन्जेलसम्म यो निरन्तर छोड्नु हुँदैन, छोड्ने कुरो जारी रहनु। किसानहरू मरिरहेको एक त यो कोरोनाले लकडाउनले काम पाइरहेको छ, काम गरेको चिज चाहिँ पाइराखेको छैन। उनीहरूको घरमा चुलो बल्न सक्ने स्थिति छैन। अहिले मधेसको किसानहरू त्यत्तिकै काठमाडौँको चिसोमा आउँदैन। उनीहरू चिसोदेखि डराउने मान्छेहरू है। यो बाध्यतावश यो मरे मरौँ, अब यसै मर्ने उसै मर्ने कि उही खेतमा मर्ने हो कि खेतको परिश्रम पाऊँ भनेर मर्ने हो भनेर आएको किसानहरू अहिले पनि अब बिरामी हुन थालिसकेका छ धेरै किसानहरू। नवलपरासीबाट सरलाई विभिन्न जिल्लाबाट हुनुहुन्छ, कति जिल्लाको हुनुहुन्छ यहाँ? यो सङ्घर्ष समितिको नाम चाहिँ के यही हो? उखु किसान सङ्घर्ष समिति सरलाई नवल किसानहरूको हक र हित अधिकारको पक्षमा छ। त्यसको लागि तपाईँहरू सफल हुनु होला। धन्यवाद। यो सम्झौता पेपर राम्रोसँग खिचेर लिएर गरे दिनु होला है। यो यसरी चाहिँ गभर्मेन्टले गरेको सम्झौता माघ 7 गते भित्र